नमस्कार, स्वागत तपाईले सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ इलेक्ट्रिकलको जुन हाम्रो नेपाल विद्युत प्राधिकरणको तेस्रो तहको जुन पाठ्यक्रम छ त्यो आज चाहिँ हामी हेर्न गइरहेको छौँ कि के कुरा चाहिँ यसमा नयाँ हालेछ यो पाठ्यक्रममा, र तपाईँलाई तेस्रो तहमा लिखित र तपाईँलाई त्यसपछि अब्जेक्टिभ मतलब एमसिक्यू र सब्जेक्टिभ चाहिँ दुवै हुनेछ। त्यही भएर म यसको डिटेलमा तपाईँलाई जानकारी दिन्छु के कुरा तपाईँले पढ्नुपर्ने छ र के कुरा नयाँ थपेको छ होइन, र पुरै सिलेबस तपाईँलाई सरसरमा तपाईँले चाहिँ हेराइदिनेछु र पुरै डिटेलमा कुरा हामी गर्नेछौँ। त्यही भएर यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। हामी स्टार्ट गरौँ भिडियो। यहाँ हेर्न सक्नुहुन्छ नेपाल विद्युत प्राधिकरण प्राविधिक सेवा इलेक्ट्रिकल समूहको तेस्रो तहको चाहिँ यो रहेको छ, जुन कि चाहिँ तपाईँलाई इलेक्ट्रिसियन पदको लागि चाहिँ खास गरेर यो चाहिँ लिइन्छ होइन। र यसमा त तपाईँले के छ भने 100 मार्क चाहिँ टोटल छ र 40मा चाहिँ पास हुनुहुन्छ। त्यसमा तपाईँले के हुन्छ भने अब्जेक्टिभ जुन एमसिक्यू हुन्छ त्यो चाहिँ 25 हुन्छ र 2-2 मार्कको हुन्छ, मतलब 50 मार्क यसको भयो, र 10 हुन्छ सब्जेक्टिभ र 5-5 मार्कको हुन्छ, त 50 मार्क यो, तर 50-50 गरेर तपाईँले टोटल 100 मार्क यो भइहाल्यो, ठिक छ। र त्यसपछि तपाईँलाई जुन 100 मार्कको भइहाल्यो र त्यसमा तपाईँलाई प्रत्येक 4 क्वेसन तपाईँले गल्ती लाउनु भयो भने 1 मार्क तपाईँले काटिलिन्छ होइन, 0.20% 20% चाहिँ तपाईँले के हुन्छ मार्क कटाउनुहुन्छ गल्तीमा, त्यो तपाईँले थाहै होला। र सिलेबस चाहिँ के छ हामी स्टार्ट गरौँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो फन्डामेन्टल आधारभूत ज्ञान यहाँदेखि हाम्रो सिलेबस स्टार्ट छ। 4 × 2 = 8, मतलब 4 चाहिँ तपाईँलाई एमसिक्यू आउँछ अब्जेक्टिभवाला, र 2 तपाईँलाई आउँछ के मतलब जुन सब्जेक्टिभ हुन्छ लेख्नेवाला, त्यो टोटल 10 मार्क भयो, ठिक छ। यो साइडमा तपाईँको मार्क हुन्छ, तपाईँ हेर्दै गर्नुहोला कसको चाहिँ कति मार्क छ, ठिक छ। पहिलो नम्बरमा तपाईँले चाहिँ फन्डामेन्टल आधारभूत ज्ञान इलेक्ट्रिकल वायरिङहरू के हो, सेफ्टी टुलहरू होइन, सिरिज प्यारल कनेक्सनहरू जुन हाम्रो रजिस्टरको हुन्छ, क्यापेसिटरको हुन्छ, इन्डक्टरको हुन्छ, ब्याट्रीको हुन्छ, त्यो सबै तपाईँले यसमा हुन्छ होइन। र त्यसपछि तपाईँले इन्ट्रोडक्सन टु मेजरिङ युनिट कुन कुनको के छ, जस्तै करेन्टको एम्पियर भयो, रेजिस्टेन्सको ओम भयो होइन, त्यस्तै गरेर तपाईँले इन्डक्टरको हेनरी भयो, यस्तै गरेर तपाईँले युनिटहरू के छ त्यो सबै जानकारी हुनु पऱ्यो तपाईँलाई, ठिक छ। इन्ट्रोडक्सन टु इलेक्ट्रिकल मेजरिङ डिभाइसहरू गेल्भेनोमिटर भयो तपाईँलाई, ठिक छ, एमिटर भयो, सिटी भयो, करेन्ट मिटर भयो होइन, भोल्टेज मिटर होइन, मल्टिमिटर भयो, सबै मेजर गर्ने, त यो चाहिँ इलेक्ट्रिकल मेजरिङ डिभाइसहरूको बारेमा तपाईँलाई होइन। डिफ्रेन्स बिट्विन कन्डक्टर र केबल, कन्डक्टर जुन हाम्रो तार हुन्छ त्यो मार्क, केबल जुन हुन्छ यो मतलब त्योपट्टि चाहिँ जुन गरेको हुन्छ केबलहरूमा, जस्तै मिटरको तार हाम्रो हुन्छ त्यस्तो बेलामा यो कन्डक्टर केबलमा के फरक हुन्छ, 3 फेज र सिङ्गल फेजमा के फरक हुन्छ होइन, फन्डामेन्टलमा यति। त्यसपछि तपाईँले के आउँछ पावर प्लान्टको बारेमा, कसरी चाहिँ जेनरल कन्सेप्ट छ हाइड्रो पावर प्लान्टको, कसरी चाहिँ रन अफ रिभर र स्टोरेज टाइपले कसरी चाहिँ पावर प्लान्ट चल्छ होइन। त्यसपछि तपाईँले इलेक्ट्रिकल मेसिनहरूको बारेमा हुन्छ, मेसिनमा तपाईँ हाल्यो जेनेरेटर मोटर ट्रान्सफर्मरहरूको बारेमा, त्यसको कनेक्सनहरूको बारेमा, सिरिज प्यारल के कनेक्सन हुन्छ, त्यसको नेसेसरी ब्ल्याक स्टार्ट कसरी हुन्छ ब्याट्रीबाट, त्योहरू कुरा, किन चाहिँ पावर स्टेसनमा ब्ल्याक स्टार्ट राखेको हुन्छ, त्यो सबै कुराहरू तपाईँले, युज अफ स्टेटिक ट्रान्सफर्मर इन पावर स्टेसनमा स्टेटिक ट्रान्सफर्मर चाहिँ किन राखेको हुन्छ होइन, सरी स्टेटिक भनिरहेको छु, स्टेसन ट्रान्सफर्मर चाहिँ किन राखेको हुन्छ होइन। त्यसपछि तपाईँले कन्ट्रोल एन्ड प्रोटेक्सनको बारेमा होइन, नियन्त्रण तथा सुरक्षा, ठिक छ, नेसेसरी किन डिसी छ पावर स्टेसन र सब स्टेसनहरूमा होइन। त्यसपछि तपाईँले फङ्सन अफ सर्किट ब्रेकर के हो, रिले के हो, त्यसको काम के हो, सबै एमसिक्यूमा तपाईँले सोच्छ यो ध्यान दिनुहोला। पर्पस अफ युजिङ करेन्ट एन्ड पोटेन्सियल, करेन्ट ट्रान्सफर्मर पोटेन्सियल ट्रान्सफर्मरमा के फरक छ होइन, के काम हुन्छ, के काम गर्छ, सर्ज रेजिस्टर या लाइटिङ रेजिस्टर भनौँ त्यो किन राखेको हुन्छ, इक्विपमेन्टहरू होइन त्योहरूको बारेमा, काउज अफ सिस्टम ट्रिपिङ एन्ड देयर रिमेडी, ट्रिपिङ जुन हुन्छ त्यसको चाहिँ के त्यसको निराकरणको मतलब तरिकाहरू के छ रिमेडीहरूको, त्यो सबै। त्यसपछि तपाईँलाई सब स्टेसन एन्ड ट्रान्समिसन लाइनको बारेमा होइन, इन्ट्रोडक्सन टु स्विच याज सब स्टेसन इक्विपमेन्ट, युज अफ सर्किट ब्रेकर एन्ड आइसोलेटर होइन, जेनरल आइडिया अफ सिस्टम भोल्टेज अफ सिस्टम भोल्टेज फर ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसनको बारेमा, कसरी चाहिँ हामी ट्रान्समिसन गर्छौँ र कसरी डिस्ट्रिब्युसन गर्छौँ, जस्तै तपाईँले थाहा होला ट्रान्समिसनहरूमा के गर्छ, भोल्टेजलाई बढाइदिन्छ, करेन्टलाई घटाइदिन्छ, पावर त सेमै हुन्छ र पावर बराबर भोल्टेज इन्टु करेन्ट, ठिक छ। पावर तपाईँले के हुन्छ यसमा भोल्टेज बढाइदिन्छ र करेन्ट घटाइदिन्छ, मतलब यो दुवैको मल्टिप्लाई गर्नुभयो भने आउँछ त्यति नै, 50 छ भने 50 आउँछ, ठिक छ। यसको मतलब के भयो म अलिकति तपाईँलाई बुझाउँछु, पावर बराबर भोल्टेज इन्टु करेन्ट, ठिक छ।
त्यो जुन हामी ट्रान्समिसन गर्ने बेलामा के हुन्छ यसको भोल्टेज हुन्छ बढाइदिएको र करेन्ट हुन्छ घटाइदिएको मतलब मानौँ कि यसमा 25 छ र 25 भोल्टेज छ र 2 करेन्ट छ 25 दुना 50 भयो अब यसैले तपाईँले के गरिदिन्छ यो 25 लाई चाहिँ तपाईँले 20 गरिदिन्छ हैन अब 20 देखि कतिले तपाईँ मल्टिप्लाई गर्नुभयो भने 50 हुन्छ त्यति चाहिँ करेन्टलाई गरिदिन्छ त्यही कन्सेप्टहरू छ टाइप्स अफ कन्डक्टर इन्सुलेटरहरूको बारेमा ओभरहेड लाइनहरूको बारेमा यो अर्थिङ वायरहरू के हो कस्तो कलर हुन्छ होइन ट्रान्सफर्मरको सिल्का जेलहरूको बारेमा सोध्छ होइन ठिक छ डिस्ट्रिब्युसन एन्ड कन्ज्युमर सर्भिस चाहिँ के हो कन्डक्टर इन्सुलेटरहरू डिस्ट्रिब्युसन सिस्टमहरू साइज अफ टाइप एन्ड साइज अफ कन्ज्युमर सर्भिस केबलहरूको होइन इन्ट्रोडक्सन टु कन्ज्युमर सर्भिस कनेक्सनको बारेमा कनेक्टिङ मेथड एन्ड मेन स्विच एड एन्ड इनर्जी मिटर फर कन्ज्युमरको बारेमा एमसिबी होइन एमसिबीको फुल फर्म मिनिचर सर्किट ब्रेकर मोल्ड केस सर्किट ब्रेकर होइन थाहा होला तपाईँले यो सबै कुराहरू सबैको बारेमा तपाईँले सोच्छ है कनेक्टिङ डिस्ट्रिब्युसन ट्रान्सफर्मर हाई लोमा होइन त्यसपछि ओपरेटर मेन्टेनेन्सको बारेमा मतलब फाइनल के चाहिँ गर्नुपर्छ मेन्टेनेन्सहरू जेनेरेटर र माइन ट्रान्सफर्मरहरूको कसरी चाहिँ गरिन्छ इलेक्ट्रिकल इक्विपमेन्टहरूको डिसी सिस्टमहरूको स्विच यार्डहरूको सर्किट ब्रेकर आइसोलेटर लाइटिङ सिस्टम बसबारहरूको कसरी चाहिँ ठिकठाक गर्ने होइन सेफ्टी प्रिकसन ओपरेसन मेन्टेनेन्सहरू कसरी गर्ने सेफ्टी रुलहरू के छ र यो चाहिँ लास्टमा तपाईँलाई सबै लेभललाई सोध्छ नि नेपाल इलेक्ट्रिसिटीको बारेमा कहाँ कहाँ चाहिँ विद्युत प्राधिकरण छ कति कति केबीको छ होइन मतलब जहाँ पनि जुन हाम्रो पावर जेनेरेसन हुन्छ त्यहाँ चाहिँ कुन ठाउँमा छ अप्पर तामाकोशी भयो त्यो सोध्छ तपाईँले अप्पर तामाकोशी कुन ठाउँमा छ कति मेगावाटको छ कुन टर्बाइन लागेछ होइन त्यस्तो कुराहरू तपाईँले सोध्ने गर्छ त्यही भएर यो कुराहरू तपाईँले थाहा राख्नु होला जेनरल नलेज रिगार्डिङ क्यापेसिटी भेरियस पावर प्लान्ट अफ नेपाल एन्ड देयर लोकेसन त्यसपछि जेनरल नलेज अबाउट नेपाल फेडरल प्रोभिन्स एन्ड लोकल लेभलको बारेमा तपाईँले थाहा हुनु पऱ्यो कतिवटा जिल्ला छ के छ कसको कसको चाहिँ को छ होइन मेनहरू होइन त्यसको बारेमा जेनरल नलेज अन जियोग्राफिकल स्ट्रक्चर अफ नेपाल एन्ड फिचर यो सबै कुरा तपाईँले के छ भने तेस्रो तहमा नै राखिदिएछ त्यही भएर सिलेबस अलिक बढी नै छ होइन तर तपाईँ गर्नुभयो भने भइहाल्छ इलेक्ट्रिकलको पोर्सन चाहिँ बढिरहेको छ एउटा थपेको चाहिँ यही हो लास्टको इन्स्टिट्युसन नो हाउ जियोग्राफिकल नलेज बाँकी बात चाहिँ तपाईँको त्यही सिलेबस छ जुन पुरानो थियो त्यही भएर थपेको चाहिँ एउटा त्यही हो त्यही भएर तपाईँ चाहिँ यसमा ध्यान दिनुहोला यसमा कुनै तपाईँलाई जुन आइक्यू भन्छ आइक्यूवाला कुनै क्वेसनहरू छैन त्यही भएर तपाईँले अप्ठ्यारो हुँदैन मजाले चाहिँ यो निकाल्न सक्नुहुन्छ ठिक छ साथीहरू तपाईँहरूसँग फेरि रिक्वेस्ट गर्दछु यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोला भिडियोलाई लाइक गरिदिनुहोला र केही कुरा छुटिहालेछ भने कमेन्ट गरेर तपाईँ सोध्नुहोला म तपाईँलाई चाहिँ रिप्लाई दिइहाल्छु केही कुरा सोध्नु छ भने तपाईँ कमेन्ट गर्नुहोला थ्याङ्क यू भेरी मच साथीहरू फेरि हामीहरूको भिडियोमा भेटौँला धेरै धेरै धन्यवाद।